Masak supi swasta ini, malah swasta. Melu ba, melu, melu dayo, melu, eh day. Ada zaman mau ini dahju bayi kumai, melu dahju bayi lepani ada zaman tuan melu ya terbawa mau ini tika lawan apa macam ini, eh melu day. Online ni toh, yo mata leh jangan ada sejuta tita online. Azul. Tada, jawab lagi. Bukir aja, coba tapi lepani kau kerja apa? Jawab lagi mau ini dengan mana dah, erda herze Robi dah misalnya itu tiga dahju bayi leh sejuta 100 mah 100 leh jitu onca. Bigre kau ki. रॉबी को दौसा करा बिगड़े को ये ना कि जब कि वहाँ अरुणा लागनु भागो सा युवा करु लागनु भागो सा नहीं युवा करु लागनु भागो सा कौसको लागी मंदे कि ये ठुलो ठुलो ही मानसिक आत्मादेश हो पानी में जो ये वाला पात्र मात्रे हो वहाँ अरु पात्र मात्रे हो भीतर भीतर वहाँ लस्सी का उन्हें तानी ठुलो मानसे अर्गे आता ठुलो मानसे अर्गे कुरा था ये सब भाई कि ये वाले जीतियो बनी ये राम रो देखो ये बनी सरकार एक दर केरो जून अब ये जनता अलग राम रो बनाऊँ यो नेपाली को बानी पड़ी सके को पूरा करने ताने लोथारने पसाने तो बानी पड़ी सके कौन था ते बारेन गरी रंसन तारों वाला के ही पनी उधर नहीं वाला दूल्हा पनी ज़रूर देन के ही उन्हीं वाला है जुल्ले वाले तानी रहा था तो ताने के मंचे आपे ताने रह जान था दोस्तों अब सुनता ला फाल पुल लेर वहाँ को घर बजाते बंद रखने वाले वही ना राम ना मंचे लेते सब बंजानी था जून जून की रवि को पास इतनी लागन हुआ था वही ना जून जून इस तो था नहीं था जून मंचे ले राम रो घर दे जान था त्यो मंचे ले तौले जाने बड़ी कुरा गाने नौचा नहीं कुरा गाने तौले जाने को चा नहीं था अन्य उले तो नहीं आप पूजा की था आप ले गौरे रहते होने पर सा समाज को लागी जनता को लागी भाई ना उले युवराज सफल जो सही रवि लामी थाने लाई मुद्दा हल्लू भाग दियो वहां से त्यो बंदे अली चितन पूर्ण भाग सा अन्य कोई देखिए कौन सकता क्या ही करने वाला मसाइन उले वो जाती वो फिर इंसान है जाती क्यों करे कर तो ब्याह को तो वो फिर बने बच्चे ये कराऊं तो ये कर सा ये इसने बात कर दिया क्या नहीं ये सुन लो ना अब ब्याह को दादा दिखे रहा उफ़रे नहीं जाती उफ़रे नहीं तो भूल को भूल नहीं उनसा नहीं था तो माधी कॉलेज पूछते हैं तो उफ़री रानी मात्रे होती है ब्याह को तो साल दिले था उनसा नहीं माधी कराऊंगे है ना हाँ क्या ही होने � चुनावी माहौल एकदम तातीरा है कुछ हर आज हमी आकर्ष हूँ यहाँ इंद्रा सुमिना माता र एकदम ही दर्शक ले रुचाऊं नू भागो तपाईं ले रुचाऊं नू भागो तपाईं ले चिनी राखनू भागो माता हुनुन्छ र वाले भने को कुरारू धेरै कुरारू बुगिरा है को अवस्था सर हमरो क्या हमारा मी कोई दबाए कुछ र अब पश्चिमी चुनाव रवि लामी चंद्र राय को ये वाला फोटो हमी तीन भाई बने फोटो ले एकदम ही वायरल हो रहा है सर इले पसंद समय रवि लामी चंद्र ले जहाँ से घर दो इले कार्यक्रम घर दा खेरी जो वहाँ ले जनता आर को घर में गारा खाना खाए रखने वाला कसर त्यो वीडियो भी एकदम वायरल हो रहा है को अवस्था सर ऐसे संदर्भों माता जी उरा यहाँ कमला था बच्चों दुई जाना ले यहाँ स्वागत है अस्तन अस्तन नमस्कार संपूर्ण साथी हरु जनता हरु सब इलाय नमस्कार अगर माता जी बाजुले भाने उपरा धेरे पुगिरा है कुछ है ना र धेरे दर्शक कर लेबिन रुचा को माता उन्होंने सा अब वाले चुनाव आय रहे कुछ बुझाक दस करते धेरे दिन बाकी छह दस पंद्रह दिन बाकी छ यो चुनावी माहौल कस्तो होला बाजी कसले मार्ला एमाले माओवादी लगायत राष्ट्रपा ये तीन टाइम वो कस्टली बाजी माला ठेके बंदरस तो फिर बीत देने क्या बंसा यो कुराचे कस्टली बनी देखी बनना नहीं पड़ता खेरी अब ये माले पनी सा राष्ट्रपा पनी सा सब ही छन कांग्रेस सांग्रेस सब ही छन है ना रा सा अब बनना पड़ता खेरी यो अब उन अरले तो बनला नहीं था यो माताले जाने ऐसे जब कि मैं ये ध्यान करे रहे ये दाहिर जो रवि लामी थाने को तीन दाज भाई ले जो 100 में 100 नहीं जितना होना था पनी बच्ची रवि लामी थाने ले बनु बाकस आये मैं तीन भाई एक को विरुद्ध तीन ले आये समस्त दान चो बनु बाकस ते ता रवि लामी थाने उता भक्तपुर में मेरो आपने इच्छी में की बने अरे वहाँ तीन भाई रवि लामी थाने संग तीन दाज भाई ले वहाँ ले 100 में 100 जितना हम सही हो वहाँ ले खेरे 300 सही छापे करे रे 300 तो अरे कितियो वहाँ ले वहाँ ले चाहे सब इला अब राम रोगने जनता ले राम रोगने समाज ले राम रोगने सरकार राम रोगने वाले वहाँ जति आगे बढ़ना उनसा नहीं अजर तो युवा कर ले किन
व्यक्तिगत रूपमा म यो होइन त्यो होइन र आम होइन न्यायवाला न्यायवाला मै प्रशासन मै सरकार भनेर लाग्नुको कारण चाहिँ के हो यो र रविको दशा गरे बिग्रेको हो कि के हो तपाईको योगले के भन्छ रविको दशा गरा बिग्रेको होइन कि जब कि उहाँहरु नै लाग्नु भएको छ युवकहरु लाग्नु भएको छ नि हजुर युवकहरु लाग्नु भएको छ कसको लागि भन्ने देखि यो ठुलो ठुलो मान्छेको हातबाट छ भनेपछि उ एउटा पात्र मात्रै हो उहाँहरु पात्र मात्रै हो भित्र भित्र उहाँहरुलाई सिकाउने त नि ठुलो मान्छेहरुकै हात छ ठुलो मान्छेहरुकै कुरा छ यो सबै कि योले जित्यो भने यो राम्रो हुँदै गयो भने सरकार एक के जुन अब यो जनताहरुलाई राम्रो बनाउँछ विकास गर्छ हामीले जुन घुस खाने कुराहरु खान पाइदैन यस्तो गर्नको लागि नै उहाँहरुले अनि के भन्छ कुरा सिकाएर नै उनीहरुले खुट्टा तान्ने तल झार्ने यसलाई तलै झार्दा गर्नुला भनेर गरेको हो यो हजुर र यता मेरो हुनुहुन्छ पुरा रिसले चुरुपुरुपुर भइराख्नु भएको छ उहाँको पुरै वोट पनि पुरा फुरफुरफुर गरिराखेको छ कसलाई गाली गर्न लाग्नु भएको छ कि सल्लाह सुझाव के दिन लाग्छ ठ्याके भन्नु होइन म गाली गर्दिन किन गाली गर्नु उहाँले जित्नु नै हुन्छ तपाई एक विषय राख्नु भएको छ है अ एक दोडा सबै जना उफ्रे भनेर त्यो एक दोडा उफ्रेर हुन्छ अब बोरामा आलु त एक दौड़ तक कोई आल जाने एक बार आम त्यो तो भानी लेता भानी आल जाने त्यो ताप भनेर किन डराउने उले जित्ने हुन्छ उ धेरै देश विदेश मा एकदम बिचल्ली परेको चेलीबेटीहरुलाई उहाँले झिकाउनु भएको छ उहाँ जस्तो राम्रो मान्छे उहाँ स्वयं भगवानलाई भन्दा उहाँलाई मान्न पर्छ उहाँले बम्बईमा बेचेको चेलीबेटीहरु पनि कतिलाई निकाल्नु भएको छ धेरैलाई उद्धार गर्नु भएको छ उहाँले म त खुशी उहाँले जित्नु हुन्छ खुशी हुन्छ उहाँलाई त्यो नराम्रो बोल्नेहरुलाई चाहिँ केही उलाई एक दोडाले बोलेर केही नै हुँदैन केही असर पर्दैन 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 केही असरै पर्दैन के असर खुट्टाको जुत्तामा धुलो लागे जतिको मात्रै हो उलाई के छैन चिन्ता छैन उलाई भनेपछि धुलो लाग्दै गर्छ टमटमै गर्ने हिँड्दै गर्ने खुट्टाको हिनिसकेपछि जुत्तामा धुलो लाग्छ धुलो त नि अलिअलि झार्न त परिरहन्छ नि अब जब कि यो कुरा काट्ने यो खुट्टा तान्ने भने त राम्रो मान्छेलाई अगाडि नबढोस् भनेर तान्यो तर आफ्नै खुट्टा तानेर आफै तल झरेको कसैलाई पनि थाहा छैन त्यही त हो त नि तपाईँ पनि एकदम भाइरल हुनुहुन्छ धेरै जनताहरूले चिनेको व्यक्ति हुनुहुन्छ तपाईँ पनि त्यस्तो आएको छ मतलब म त कलाकारबाट पनि चिनेको छु म माता पनि हुनुहुन्छ छु म सबै अब त्यस्तो मान्छे त आइहाल्छ नि मलाई त अब म त यहाँदेखि गएर देश विदेशमा गएर उपचार गर्न जानुहुन्छ तपाईँ म सबै ठाउँमा गएर देश विदेश नै गएर जान्छु अस्ति 22 दिन बसेर मलेसियामा उपचार गरेर आएको हाम्रो नेपाली जनताहरू टन्नै हुनुहुन्थ्यो उहाँहरू अहिले हाई नै छ फोन ठोक्या ठोके गर्नुहुन्छ छिटो आइज भन्नुहुन्छ तर हाम्रो नेपालमा कसरी राम्रो गर्ने नेपालमै बस्नुपर्छ नेपालमा ठिक छ भन्छु म चाहिँ जस्तै रवि लामी छाने पनि धेरै वर्ष अमेरिका जानुभयो अमेरिका बस्नुभयो अहिले भन्यो भनेदेखि कतिपय व्यक्ति अमेरिका जानको लागिलाई चाहेर पनि जान सक्दैनन् उहाँ गएर पनि उहाँको सेवा सुविधा सबै पाएको व्यक्ति अहिले त्यागेर नेपालमा काम गर्न नेपालमा केही गर्छु भनेर आउनुभएको छ तपाईँ धेरै विदेशमा घुमेर आउनुभएको छ घुमिबस्नुहुन्छ र नेपालमा बस्दाखेरि र विदेशमा बस्दाखेरिको अनुभव के कस्तो हुन्छ सर आफ्नो नेपाल नै ठिक छ बाहिर विदेश भन्दा आफ्नो नेपाल नै ठिक छ म चाहिँ भन्छु सबै आफ्नो जनताहरूलाई सबैलाई भन्छु कि म सरकारलाई भन्छु आफ्नो देश कसरी बनाउने हो आफ्नो देश बनाएर देखाउनु पर्छ भन्छु दुनियाँ खानेकुरा ल्याएको छ पैसा त चाहिँ सबै विदेशमा पठाएको छ सबै विदेशी नै गर्छ एउटा काम गर्नु पऱ्यो भने एउटा गरिबको छोरा विदेशमै गलकन्डी होस् युरोपकन्डी होस् जानुपर्छ दुःख सबैले जागिर यहीँ पाओस् नेपालमै पाओस् र नेपालमै सबैजनाले गरेर देखाएर नेपाल बनाउनु पऱ्यो भन्छु क्या म चाहिँ त्यो सम्भव रवि लामी छानेमा छ छ देख्नुभयो 100% छ प्रबलले गरेर देखाउँछ ऊ पनि त एउटा अमेरिका गइसकेको मान्छे हो उसले उताको सबै भइसकेको मान्छे हो उसले सोचे नि त आफ्नो देशलाई बनाउनु पर्छ आफ्नो के अरे जनता सबै एक हुनुपर्छ बनाउनु पर्छ भनेर ऊ के भन्छ अमेरिकाको सबै पिआरै छोडेर आयो त किन र नराम्रोको लागि हो उहाँ राम्रोको लागि आउनुभयो नि त नि तर ती व्यक्तिहरूलाई नेपालले यस्तै त्यस्तो व्यक्तिहरूलाई म केही गर्छु केही गर्न चाहन्छु भन्ने व्यक्तिहरूलाई किन खेद खनिन्छ त त्यो खेद खन्नु त नि मैले भनिहालेँ नि त जुत्तामा लागेको धुलो अलिअलि चट्टाउन त यो नेपालीको बानी परिसकेको कुरा काट्ने तान्ने लछार्ने पछार्ने त बानी परिसकेको हो नि त त्यही भएर पनि गरिरहन्छ नि तर उहाँलाई केही पनि हुँदैन एउटा धुलो पनि झर्दैन केही हुनेवाला होइन जुनले अहिले तानिरहेको छ त्यो तानेको मान्छे आफै तानेर जान्छ जस्तै अब युवराज सफल
चितवनको जनताले कति भनिराख्नु भएको छ कि त्यो यहाँ आयो भनेदेखि त्यसलाई जुत्ताको माला लाएर मोसो लाएर हामी लकड्छौँ भनिराख्नु भएको थियो। त्यो सक्दैन, त्यो 100 मा 100 कसले सक्छ, ल गरेर देखाओस् त। अहिले युवराज सफल चितवन जानुभएको छ, जान्छ खोइ त, कसले लाए त अनि त्यसो भए त्यो त्यत्तिकै भनेर मात्रै हुन्छ र मान्छेले गरेर देखाउँछ नि, देखाउनु पऱ्यो नि। उहाँले भन्नुभएको छ मेरो व्यक्तिगत रेसिपी कसैसँग छैन, कति त्यो भन्नुभएको छ मलाई जिन्दै कतिले श्रद्धाञ्जली दिनुभएको छ, फुलमाला गर्नुभएको छ, मलाई सिद्धाउनु भएको छ, तर ती व्यक्तिहरूको घर मैले देखेको भएदेखि म स्याउ सुन्तला फालफुल लिएर उहाँहरूको घरमा जान्थेँ भनिराख्नु भयो। होइन, राम्रो मान्छेले त्यसो भन्छ नि त, जुन जुन रविको पछि चाहिँ किन लाग्नु भयो? होइन, जुन जुन यस्तो छ नि त, जुन मान्छेले राम्रो गर्दै जान्छ त्यो मान्छेलाई तलै झार्ने, बढी कुरा गर्ने, नचाहिने कुरा गर्ने तल झार्न खोज्छ नि त। अनि उसले त नि आफू बुझकी छ, आफूले गरेर देखाउनु पर्छ समाजको लागि, जनताको लागि। होइन, उसले युवराज सफल जो चाहिँ रवि लामी थानालाई मुद्दा हाल्नु भएको थियो, उहाँ चाहिँ त्यो भन्दै अहिले चितवन पुग्नु भएको छ। अनि खोइ त के गर्न सक्छ, केही गर्नेवालामा छैन उसले, ऊ जति उफ्रेर हिँड्छ नि, जति के हो गरेर गर्छ, त्यो भ्याएको त उफ्रे भनेपछि उसलाई छुनु भनेको जनताले सुन्नु न, अब भ्याएको त जतिखेर उफ्रियो नि, जति उफ्रियो नि त भुइँको भुइँ नै हुन्छ नि त, त्यो माथि कहिले पुग्दैन, त्यो उफ्रिरहने मात्रै हो, त्यो भ्याएको त तलतिरै त हुन्छ नि, केही हुनेवालामा छैन, त्यसले टोक्दैन केही गर्दैन भनेर देख्ने मान्छेले यसो साइड लगाउने हिँड्ने, त्यही हो त्यो त। माता के भन्नु हजुर, के भन्नुहुन्छ? म अब के भन्नु, अब त्यही तपाईँले पनि युवराज सफललाई श्रद्धाञ्जली लेख्नु भएको थियो अरे? छैन, म लेख्दिनँ, म कहिले कसैलाई, म कसैलाई होइन, झुटो बोल्दै हुनुहुन्छ, होइन म लेख्दिनँ। रवि लामी छाने भने चाहिँ कस्तो भने, उहाँले त्यस्तो छोड्यो नेपालको आफ्नो मैले कसैलाई लेख्दिनँ, कसैलाई नराम्रो भन्दिनँ, म त्यस्तो उनी गर्दिनँ, त्यस्तो होइन। राम्रो मान्छेलाई नराम्रो भनेपछि श्रद्धाञ्जली लेखिन्छ, किन नलेखिनु नि? भनेपछि माताले लेख्नु भयो? म त लेख्छु, लेखिहाल्छु नि, किन युवराज सफललाई लेख्नु भयो? लेखेँ, किन नलेख्नु नि? किन लेख्नु भयो? होइन, राम्रो मान्छेलाई श्रद्धाञ्जली दिन पाइन्छ, मुद्दा हाल्ने मान्छेलाई नलेखेर कसलाई चाहिँ लेख्ने भनेको? भनेपछि नराम्रो गर्ने मान्छेलाई राम्रो भन्नु हुँदैन भने तपाईँको भने नराम्रो गर्ने मान्छेलाई लाइफमा कहिले राम्रो भन्नु हुँदैन, त्यो मान्छे नराम्रो नै हो कि? अब उसको उसलाई त लागेको होला कि मैले यस्तो मुद्दा हालेँ यसलाई, मैले राम्रो गरेँ भने होला, कति घिरेको छ, कति नराम्रो भएको छ, पछाडि उसको कति कुरा काट्छन्, कति नराम्रो भन्छन् त, ऊ आफैलाई थाहा होला त, किन त्यसो गरेर पछि लागेर हिँड्छ त्यो? अब यो सरकार बनेको छ होइन, भर्खर मात्रै फेरि नयाँ सरकार गठन भएको छ होइन, काङ्ग्रेससँग चाहिँ गठबन्धन गरेर मन्त्रीमण्डल पनि अहिले भर्खर विस्तार भइसकेको छ, अबको यो सरकार को यो कस्तो छ, अबको यो सरकार, यो नेपाल कसरी चल्ला, यो सरकारको आयु कस्तो होला, र यो सरकारबाट नेपालको लागि कामहरू कस्तो कस्तो होला, तपाईँको योगले के भन्छ? अब यो चुनाव हुन पऱ्यो पहिला, हजुर, चुनाव भएर जित्न पऱ्यो, जितेपछि त नि रवि लामी छानेले नै गराउँछ यो सबै, जे जे गराउनु पर्ने, भनेपछि यो अब चुनाव जितेपछि रवि लामी छाने जितेर आएपछि उहाँ पनि सरकारमा जानुहुन्छ? जानुहुन्छ, किन जान नहुनु, उहाँको आफ्नोहरू गइरहेको छ त, बसिरहेको छ त सरकार, सरकार त बाहिरिनु भएको छ उहाँहरू अहिले, होइन पहिला बाहिरिनु भएको थियो, पछि भित्र आउनु भएको छैन, समर्थन गर्नुभएको छ, समर्थन भनेको नै त्यो राम्रोको लागि गर्यो नि त उहाँहरूले, भने आउनुहुन्छ भित्र गर्नु, भनेपछि अब चुनाव जितेर आइसकेपछि रवि लामी छाने फेरि सरकारमा जानुहुन्छ? आउनुहुन्छ, पक्का जानुहुन्छ, पक्का, ग्यारेन्टी 100 मा 100 नै। अब यो जस्तै तपाईँले सरकारमा जानुहुन्छ भन्नुभयो होइन, अब सरकारमा गइसकेपछि रवि लामी छानेको मन्त्री बन्ने योग छ कि छैन ठ्याक्कै भन्नुहोस् तपाईँको विद्यालय के? मैले पहिला पनि माला जपेरै हेरेको हो उहाँलाई, उहाँ पढ्दा के अरे गृहमन्त्री हुन्छ भनेको हुनुभयो, हजुर, सबैले खुट्टा तानेको भएर एउटा नागरिकको विषयमा झार दियो हजुर, अनि मैले अस्ति नै फेरि इन्टरभ्यू दिँदा नि भनेको थिएँ उहाँ गृहमन्त्री त हुनुहुन्न, कुनै मन्त्री चाहिँ बन्नुहुन्छ भनेर मैले भनेको थिएँ, उहाँ अब खानेर नखाने, मन्त्री बनेर नबन्ने उहाँको कुरा हो यो चाहिँ, फेरि भनेपछि उहाँलाई मन्त्रीको प्रस्ताव आउँछ के छ, प्रधानमन्त्री हुनुहुन्छ कि मन्त्री मात्रै बन्नुहुन्छ उहाँ? होइन, प्रधानमन्त्री त हुनुहुन्न अहिले, हुनुहुन्न मन्त्रीको चाहिँ उहाँलाई आउँछ प्रस्ताव, तर उहाँ खानुहुन्छ खानुहुन्न चाहिँ उहाँको विषयको कुरा है, मेरो होइन फेरि यो। अब यो सरकारले होइन जस्तै अब सर्वोच्च अदालतले उहाँलाई 15 दिनसम्म स्पष्टीकरण दिनु भनेर सर्वोच्चले भनेको छ होइन, अब अहिले चुनाव आइराखेको छ, अब यो उहाँको जुन त स्पष्टीकरण मागिएको छ त्यस पछाडि के होला, स्पष्टीकरणबाट चाहिँ मुद्दाबाट बाबु पहिलाकै जस्तै हुने हो कि उहाँको फैसला राम्रो हुन्छ कि कस्तो हुन्छ? पहिलाको जस्तो हुँदैन, फैसला उहाँको राम्रो हुन्छ, 100 मा 100 ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, राम्रो आउँछ, राम्रो आउँछ, त्यस्तो दुविधा केही छैन, केही पनि छैन, म ढुक्क साथले भनेको छु। जाँदै
मैले भन्न भुलेको अन्तिममा जाँदा जाँदै एउटा कुरा चाहिँ भन्न मन छ तपाईले भन्न मन लागेको ठ्याक्कै भन्नुस् भन्न मन छ फर्स्ट त भनि देखि अहिले टिकटकको जमाना हजुर फेसबुकको जमाना के लाग्छ कि मलाई एउटा आफू माता भइसकेपछि र अब माता सक्षम छ र माता हो भने देखि टिकटकको लाइफमा बसेर मान्छे आउने हैन र भिडियो देखाएर आउने हैन आफूले त यतिकै तपाईलाई उपचार गर्छु म उहाँलाई ठीक भयो उहाँले ल्याउनु हुन्छ उहाँलाई ठीक भयो उहाँले ल्याउनु हुन्छ नि टिकटकमा बसेर म माता म यस्तो हेर्छु त्यस्तो हेर्छु आछे मेरो आहार गरेर चाहिँ मान्छे बन्ने हो माता हो त्यो त्यो मलाई मन पर्दैन त्यो माता त होला नि उनीहरूको ठाउँमा उनीहरूको विद्या उनीहरूसँगै होला मेरो विद्या मैसँग होला त्यस्तो चाहिँ मलाई मन पर्दैन त्यही भन्न लागेको थिएँ क्या म हजुर भनेपछि जो अहिले आइराखेका छन् हजुरले भन्नुभयो टिकटकबाट लाइभमा आएर जुन उहाँले उपचार गर्नुहुन्छ यो हुन्छ त्यो पुग्छ फोटो देखाउनुहोस् फोटोबाट म गरिदिन्छु भन्नुहुन्छ त्यो कतिको विद्याले दिन्छ या त्यो गर्दाखेरि आफूले गरेको विद्या त्यो कुरा चाहिँ म भन्न सक्दिनँ म आफू टिकटक लाइभमा नि बस्दिनँ म भिडियो पनि खिच्दिनँ म बनाउँदा पनि बनाउँदिनँ र मैले हजुरहरूसँग एउटा इन्टरभ्यू दिएको छ र त्यति बोलेको छु मैले कुनै उपचार गरेको मान्छेले हजुरहरूलाई देखाएको छ भन्नु देखाएको छैन मैले धेरैजना आउनुहुन्छ हाम्रो साथ क्यामेरा पछाडि मलाई पनि यस्तै भएको थियो त्यस्तो भएको थियो माताले ठिक गरिदिनु भयो भनेर धेरैजना आउनुहुन्छ क्यामेरा पछाडि आउनु भएको छ क्याम अफलाइनमा होइन हो त नि आएको छ र मैले गरी पनि रहेको छ देश विदेश सबै अमेरिकाबाट मलाई अफर आइरहेको छ आउनु आजै आउनु भोलि आउनु पर्सि आउनु भनिरहेको छ डकुमेन्ट के चाहियो तपाईँलाई किन पेस नगरेको भनेर कराइरहेको छ तर मलाई नेपालमै बस्न मन छ जान चाहिँ मन छैन गइहालेँ भने म केही दिन घुम्नको लागि मात्रै जान्छु तर उहाँ बस्नको लागि म जाँदिनँ हजुर र यता मेरो हुन्छ अन्तिममा जाँदा तपाईँलाई भन्न मन लागेको र मैले भुलेको टिकटकमा त होला भन्नु म त खोइ अब त टिकटकमा त देख्छु है धेरैले अब है म फुक्छु चिम्मा गर्छ लन्डनमा हलिन्छ के त विषय हुने रहेन भने त थाहा छैन हाम्रो यहाँ चाहिँ अब टिकटकमा नि बस्नु पर्दैन लाइन अस्ति नै हजुर आउँदा देख्नुभयो नि है कति जात्रा देख्नु मातालाई मैले एउटा क्वेसन राखेँ यो माता भनिसकेपछि निधारभरि टिका लगाएर आँखाभरि गाजर लाउन साथ माता चढ्ने हो कि के हो यस्तो होइन मेरो त मम्मीकै कोखदेखि आएको हो मलाई माता दक्षिण काली महाकाली र पाथी भएर आएको हो मलाई माला लाउने मान्छे मन पर्दैन मलाई निधारभरि टिका लगाउने मान्छे मन पर्दैन मलाई सिम्पल मान्छे मनपर्छ म पनि माता हो खोइ लाएर हिँडेर चाहिँ माता हुने नलाएर चाहिँ माता नहुने हो र भने त्यसै आउँछ यो गर्ने भनेको काम गर्ने भनेको माला र टिकाले होइन माला टिकाले आफ्नो मन्त्रले गर्ने हो नि मन्त्रले गर्ने हो माला तर अहिले त यहाँ त यो छ कि जब माला लाएन र टिका लाएन भनेदेखि त माता अथवा धर्म गुरु नै भनेर पत्याउँदैन भन्ने यहाँ पनि छ नि यो पनि अहिले त भ्रम भइरहेको छ जुन जनता नै भ्रम हो क्या जनता नै भ्रम हो क्या मलाई थाहा छ यो जनता नै भ्रम भएर यो सबै विकृति फैलाएको हो क्या विकृति दुनियाँ अनि हजारजना माता भनेको त मातालाई भगवान्ले मातालाई बनाउँछन् कस्तो मान्छेलाई बनाउँछन् के भन्छ देउताले रुचाएको मान्छेलाई र आफ्नो आमाको जन्मैदेखि कोहीलाई बिहे नगरेको मान्छेलाई कोहीले बेसरी मान्दा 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 उसको दुःख पीडा बुद्धा बुद्धा के अरे आएको मातालाई माता मात्रै माता भनिन्छ यो हजारजना लाखौँजना टिकटकमा बसेर सबै माता चाहिँ हुँदै होइन यो अब किनभनेदेखि धेरैजना दर्शकहरूले हेरिराख्नु भएको छ कतिपय हाम्रो यो भिडियोमा अन्तिम पनि हुन अरे पहिलोचोटि पनि देख्न आउनुभएको दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँलाई भेट्नु पर्दाखेरि तपाईँलाई आउनु पर्दाखेरि कुन ठाउँमा आउनुपर्ने र यहाँको फोन नम्बर पनि भनिदिनुहोस् न ठ्याक्कै मेरो फोन नम्बर चाहिँ 9841689722 हो मेरो नम्बर चाहिँ मेरो नारायणटार हो बस्ने ठाउँ चाहिँ मेरो नारायणटार आएर सुमिना माता पनि भक्तपुर पनि हो यहाँ पनि हो नारायणटारमा चाहिँ आएर भेट्न सकिन्छ भेट्न सकिन्छ फर्स्ट यहाँहरू दुवैजनालाई समय र सम्मतको लागि धन्यवाद छ सबैजनालाई नमस्ते भन्नुहोस्